जनताको वस्तु जनता लागे म के गर्छु भला एकैपटकमा त्यो बनेको त होइन त्यहाँ कति जनताहरू संस्थापक सदस्यको रूपमा छन् स्वर्गीय राजाबाट लिएर स्वर्गीय गिरिजाप्रसाद कोइराला दिवंगत राजाबाट लिएर गिरिजाप्रसाद कोइरालाबाट लिएर अरू तमाम मन्त्री व्यापारी हरेक वर्गका व्यक्तिहरू त्यहाँ पुगेका छन् र निकुञ्जमा कसैलाई पनि महासमितिको बैठक गर्ने अधिकार हुँदैन यदि कारवाही हुने हो भने निमुखलाई एउटा जोगी जो हातमा जो खाने तर पात्री आज यहाँ छ आसन भोलि त्यहाँ छ हामीलाई कुनै सरकार छैन